निफुले हो यता समुद्र छ फेरि समुद्र यस्तो राम्रो समुद्र छ यहाँ समुद्र छ त त्यही त कति चिसो छ फेरि होइन भित्र चिसो छ फेरि यहाँनिर यो के हो यहाँ यता फेरि ए यता अझै तल पनि जाने ठाउँ रहेछ ल अहिले पहिला माथि घुमौँ अनि तल जाउँ ल पहिला माथि घुमिसकौँ ल यता यो रूपा आउनु अलि भेटुन्छ आउनु आउनु यता यो डोमभित्र फायर डोमभित्र त हिजो कहाँ चढ्नुभएको र ए ऊ त्यहाँ चढ्नुभएको हो अँ हो त है हिजो त्यहाँ चढ्नुभएको रहेछ बेलुका याद रहेछ अझै एकदमै राम्रो राम्रो घरहरू पनि देखिन्छ यहाँबाट त्यहाँ पारी हो तर त्यो नजिकदेखि पनि टाढो छ नि ए एक फन्को समुद्र कटेर जानुपर्छ यो बिचबाट जानु मिल्दैन कति राम्रो राम्रो फुलहरू छ है यहाँ त हरेक प्रजातिको फुलहरू पाइन्छ ए हेरौँ न अब यस्तो मजा रहेछ हेर्नु ओ हेरौँ यो ठाउँ कति राम्रो यहीँभित्र रुख वाउ आउनु भेटिन्छ अहिले यतातिर ए त्यतै रहेछ जाने ठाउँ है यता बन्द रहेछ फुलै फुल यति धेरै फुलहरूको प्रजाति त मैले कमै देखेको थिएँ आज देख्नु पाइयो यति धेरै फुल एकै फुल हो काँडै काँडा छ त यसमा त तर नछुनु अरे म यसलाई हातले चाहिँ टच नगर्नु भनेको छ यहाँ सो आँखाले हेर्ने त्यतिमै चित्त बुझाउने अँ फुलै फुल क्याक्टस हेरौँ न त्यहाँ